ओके okay. सम्पूर्ण भाइ बहिनीहरूलाई फेरि पनि स्वागत छ अब हामी तेस्रो टपिक्स यो काइनेमेटिक्सको बारेमा केही कुरा गर्छौँ जस्तो हामीले हरेक टपिक्सहरू होइन मेकानिक्सका टपिक्सहरूको चाहिँ एउटा यो नयाँ करिकुलम अनुसारको सिलेबस हामीले के के कुराहरू पढ्नुपर्छ त्यो कन्टेन्टहरू यहाँ छ र यो कन्टेन्टहरूको आधारमा यसमा इन्भल्भ हुने बेसिक कन्सेप्ट फर्मुलाहरूलाई चाहिँ यो च्याप्टरमा हामी के गर्छौँ भन्दाखेरि एक किसिमको काइन्ड अफ माइन्ड म्यापिङ ठिक छ ए यो च्याप्टरमा यस्तो यस्तो कुराहरू छ भनेर एकचोटि हेर्ने प्रयास गर्छौँ ठिक छ त अब हामी यसमा के कुरा गरौँ भन्दाखेरि यो काइनमेटिक्समा के के कन्टेन्टहरू सिलेबसमा छ त सबभन्दा सुरुमा त्यो कुरा हेरौँ यो डिस्प्लेसमेन्ट होइन डिफाइन डिस्प्लेसमेन्ट इन्स्टान्टेनियस भेलोसिटी एन्ड एक्सिलरेसन त्यस्तै गरिकन कन्सेप्ट अफ रिलेटिभ भेलोसिटीको कन्सेप्ट त्यस्तै ड्र द डिस्प्लेसमेन्ट टाइम एन्ड भेलोसिटी टाइम ग्राफ र त्यसको एरिया अन्डर द कर्ब त्यो गर्छौँ हामी त्यस्तै गरिकन इक्वेसन अफ युनिफर्मली एक्सिलरेटेड मोसन इन अ स्ट्रेट लाइनमा त्यस्तै इक्वेसन अफ मोसन यही टाइपको मोसन तर के हुन्छ अन्डर द इफेक्ट अफ ग्राभिटी यसरी हामीले कुनै अब्जेक्टलाई खसाल्यो भने अथवा फ्या माथि फ्याल्यो भने होइन त्यो बेलामा इक्वेसन अफ मोसन कस्तो हुन्छ त्यसको इक्वेसन्सहरू कस्तो हुन्छ र लास्टमा हामी यो प्रोजेक्ट्रायल मोसन एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि यो प्रोजेक्ट्रायल मोसनको बारेमा कुरा गर्छौँ ठिक छ त अब हामी के गरौँ भन्दाखेरि यो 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 कन्टेन्ट भयो सिलेबस यो भयो अब यो च्याप्टरको बारेमा हामी एकदमै सर्टमा यसको बेसिक कन्सेप्ट फर्मुला यसको यो टर्मिनोलोजीहरू जुन छ त्यसको बारेमा कुरा गर्छौँ है त र जस्तो यसमा मैले यहाँनिर काइनमेटिक्स यो लेखेँ त अब हामी फर्स्टमा कुरा गरौँ के त भन्दाखेरि हाम्रो सिलेबस अनुसार नै कुरा गरौँ यसमा के छ डिस्प्लेसमेन्टको कुरा छ एउटा अब यो डिस्प्लेसमेन्ट भनेको के हो त डिस्प्लेसमेन्ट भनेको सिम्पली के हुन्छ भन्दाखेरि यो डिस्टेन्स हो तर के हुन्छ पार्टिकुलर डिरेक्सनमा ठिक छ कुनै पनि अब्जेक्टले ट्राभल गरेको डिस्टेन्स इन अ पार्टिकुलर डिरेक्सन जस्तो मानौँ न यो ए भन्ने पोइन्ट छ यो बी भन्ने पोइन्ट छ भने अब्जेक्टहरू यो एबाट बीमा विभिन्न पाथ भएर जान सक्छ मानौँ न जस्तो यसरी यसरी घुमेर यसरी जान जानसक्छ योलाई मैले फर्स्ट पाथ भने होइन अर्को चाहिँ ए यताबाट यसरी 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 जान्छु भन्छ त्यो सेकेन्ड पाथ यसरी गयो र अर्को चाहिँ के गरेँ भन्दाखेरि मैले एबाट बीमा एकदम स्ट्रेट पार्टिकुलर डिरेक्सनको एउटा पाथ बनाएँ र यसलाई मैले थर्ड पाथ दिएँ भने के हुन्छ भन्दाखेरि एबाट बीमा जाँदाखेरि होइन त्यसले त यो यो फर्स्ट पाथको डिस्टेन्स पनि ट्राभल गर्यो डिस्टेन्स चाहिँ हुन्छ नि फेरि होइन डिस्टेन्स भन्न सक्छौँ यताबाट गर्दा अर्को डिस्टेन्स ट्राभल गर्यो यहाँबाट यहाँ पनि पार्टिकुलर डिरे डिस्टेन्स ट्राभल गऱ्यो तर यो जुन छ नि एदेखि बीमा जाँदाखेरिको चाहिँ यो तिनवटा पाथहरूमध्ये सर्टेस्ट पाथ छ ठिक छ हो त्यो कारणले त्यसलाई हामी के भन्छौँ भन्दाखेरि यस पाथ थर्ड इज द डिस्प्लेसमेन्ट होइन मुभिङ फ्रम ए टु बी भन्छौँ कि हामी त के रहेछ भन्दाखेरि डिस्प्लेसमेन्ट भनेको सिम्पली हामी के बुझौँ भन्दाखेरि यो यसको युनिट मिटरै हुन्छ यस युनिटमा लेन्थ नै हो क्या यो तर के हुन्छ इन अ पार्टिकुलर डिरेक्सन ठिक छ अथवा के भन्न सक्छौँ भन्दाखेरि सर्टेस्ट पाथ बिट्विन टु पोइन्ट्स इन अ पार्टिकुलर डिरेक्सन त्यसरी हामी डिसप्लेसमेन्टलाई कुरा गर्छौँ त अब हाम्रो कुरा के छ भन्दाखेरि भेलोसिटी भेलोसिटी र एक्सिलरेसनको कुरा छ भेलोसिटी भनेको के हुन्छ त भेलोसिटी भनेको के हुन्छ भन्दाखेरि अब यहाँदेखि यहाँसम्म ट्राभल गरेको डिसप्लेसमेन्ट र त्यस पछाडि यहाँदेखि यहाँसम्म जानलाई लाग्ने टाइम होइन त के हुन्छ भन्दाखेरि यसरी लेख्न सक्छौँ चेन्ज इन डिस्प्लेसमेन्ट बाई चेन्ज इन टाइम होइन डिस्प्लेसमेन्ट टोटल डिस्प्लेसमेन्ट टोटल टाइम ल हामी के गर्छौँ भेलोसिटी सिम्पली भेलोसिटी भन्छौँ तर हामीलाई यो इन्स्टान्टेनियस भन्ने शब्द थपिदियो भने के हुन्छ भन्दाखेरि इन्स्टान्टेनियस भन्यो भने के हुन्छ भन्दाखेरि यो भेलोसिटी यो एभरेज भेलोसिटीको लिमिटिङ भेल्यु भनेको एउटा टाइम टेन्स टु जिरो हुँदाखेरि के हुन्छ अनि एउटा पार्टिकुलर पोइन्टमा के हुन्छ भन्न खोजेको यो चाहिँ एज अ होल के हुन्छ भनेर भनेको हो त इन्सट्यान्टेनियस भन्यो भने के हुन्छ भन्दाखेरि यो आई यो इन्सट्यान्टेनियस थपियो भने के गर्छौँ भन्दाखेरि यो यसरी आयो भने सिम्पली एभरेज भेलोसिटीकै लिमिटिङ केस लगाइदिने त त्यसलाई कसरी लेख्ने चलन छ भन्दाखेरि यो लिमिट यो डेल्टा टी टेन्स टु जिरो एउटा फिक्स पोइन्टको कुरा गर्छौँ होइन पोइन्ट अफ टाइमको कुरा गर्छौँ यसमा त यो के हुन्छ डेल्टा एस बाई यो डेल्टा टी अब के हुन्छ भन्दाखेरि डिएस बाई डिटी हुन्छ यसलाई नै हामी के भन्छौँ भन्दाखेरि इन्स्ट्यान्टेनियस भेलोसिटी भन्छौँ ठिक छ सबभन्दा सुरुमा भेलोसिटी के हो बुझ्नु पऱ्यो भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाई टाइम हो होइन भेलोसिटी भनेको के हो भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाई टाइम हो ठिक छ अब हामीले एभरेज भेलोसिटी भन्यो भने के हुन्छ टोटल चेन्ज इन डिस्प्लेसमेन्ट टोटल चेन्ज इन टाइम एभरेज यो एभरेज भेलोसिटी हुन्छ यो एभरेज भेलोसिटीलाई यसरी लेख्छौँ त के हुन्छ भन्दाखेरि हामीलाई चाहिएको स्ट्यान्टेनियस भेलोसिटी छ भने यो जुन एभरेज भेलोसिटी छ त्यसको लिमिटिङ भेल्यु भन्ने खालको कुरा था। हुन्छ यति हो कुरा यसमा धेरै कुरा के पनि छैन लिमिटिङ भेल्यु भनेको के हुन्छ भन्दाखेरि सरी इन्सट्यान्टेनियसको कुरा भनेको लिमिटिङ भेलु अफ द एभरेज भेलोसिटी या एभरेज एक्सिलिरेसन भन्ने खालको कुरा हुन्छ अब यसमा एक्सिलिडेसन गऱ्यो भने सेम कुरा हो एक्सिलिडेसन भन्यो भने हामी के गर्छौँ भन्दाखेरि चेन्ज इन भेलोसिटी बाई टाइम गर्छौँ यहाँ एक्सिलिडेसन गरिदियो भने एकदमै सिम्पली यसैलाई म चेन्ज गरिदिन्छु है त यहाँ एक्सिलिडेसन गर्यो भने के हुन्छ भन्दाखेरि एक्सिलिरेसन भनेको त के हुन्छ रेट अफ चेन्ज अफ भेलोसिटी भेलोसिटीको चेन्जलाई एक्सिलरेसन भनिन्छ त एभरेज एक्सिलरेसन भन्यो भने के हुन्छ टोटल चेन्ज इन भेलोसिटी त यहाँ के हुने भयो यो चेन्ज इन भेलोसिटी भाइ चेन्ज इन टाइम त ता चेन्ज इन भेलोसिटीलाई म के गर्छु भन्दाखेरि डेल्टा राख्छु होइन डेल्टा टाइम त इन्स्ट्यान्टेनियस एक्सिलरेसन भन्यो भने फेरि के भयो त अब यहाँनिर एक्सिलरेसन गऱ्यो भने के भयो त्यही हो लिमिटिङ भेल्यु अफ के हुन्छ एभरेज एक्सिलरेसन त यो डेल्टा भी हुन्छ बाई डेल्टा टी इज इक्वल टु यो डिभिडिटी हुन्छ है अब यहाँ डिभीवाई डिटी हुन्छ ल यति कुरा हो यो पहिलो जुन पोइन्ट थियो नि त्यसमा डिस्प्लेसमेन्ट होइन त्यस पछाडि हामी इन्स्ट्यान्टेनियस भेलोसिटी र इन्स्टान्टेनियस एक्सेलेरेसन भन्छ यो दुइटै भनेको के हो भन्दाखेरि हामी एभरेज भेलोसिटी अथवा एभरेज एक्सेलेरेसन को लिमिटिङ भेल्यु भनेकै इन्सट्यान्टेनियस भेलोसिटी अथवा इन्स्ट्यान्टेनियस एक्सलेसन हुन्छ यति कुरा छ यसमा अब यसमा धेरै नजाउँ होइन अरू मेजर कुराहरू हाम्रो बाँकी नै छ धेरै त यो एउटा बेसिक कन्सेप्ट थियो ठिक छ अब त्यस पछाडि हामी अर्को यो रिलेटिभ भेलोसिटीको कन्सेप्ट अफ रिलेटिभ भेलोसिटी भनेको छ यो रिलेटिभ भेलोसिटी यो एकदमै धेरै इम्पोर्टेन्ट कुरा छ कि यसमा रिलेटिभ भ्यालोसिटी अब रिलेटिभ भेलोसिटी भन्ने बित्तिकै के गर्छौँ भन्दाखेरि अब नामै रिलेटिभ भनेपछि एउटाको कम्पेरिजनमा अर्कोको भेलोसिटी हेर्ने हो हामीले ठिक छ त्यसको लागि हामी एउटा यसको कन्सेप्टलाई कसरी बुझौँ भन्दाखेरि जस्तो मानौँ न यहाँनिर एउटा यो यो ए भन्ने पोइन्ट छ त के भयो भन्दाखेरि यहाँनिर एउटा यो रोड छ मानौँ त यहाँनिर एउटा बस अथवा गाडी केही भनौँ न एउटा भेकल गइरहेको छ यहाँ मानौँ यो मैले फिगर चाहिँ अब यत्तिकै बनाएँ है त अथवा कुनै एउटा मान्छे कुदिरहेको छ जे भने पनि हुन्छ यहाँनिर कोही एउटा मान्छे यसरी यहाँ छ त्यसको भेलोसिटी कति छ भन्दाखेरि मानव भीए छ ठिक छ अर्को पनि कुदिरहेको छ मानौ एकछिनलाई यो भी बी भेलोसिटीले अर्को कोही यहाँ छ होइन अब भनिसकेपछि अब हामीले के गर्नुपऱ्यो भन्दाखेरि रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी अब यहाँ हेरौँ है त कस्तो हुन्छ भन्दाखेरि यहाँ पनि एउटा मान्छे मा छ मानौँ यहाँ म बसेको छु म अब्जर्भ गरिरहेको छु ठिक छ त अब के हुन्छ भन्दाखेरि मैले हेर्ने ए को भेलोसिटी यहाँ बसेर हेर्दाखेरि के देख्छु भिए ठिक छ अब अर्को बीको कति देखिन्छ भिबी तर अब यहाँ कुरा के हुन्छ भन्दाखेरि यो एकअर्काले चाहिँ हेर्ने के हुन्छ त रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी भनेर भन्यो भने चाहिँ के हुन्छ त हामी अथवा रिलेटिभ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए हो यो यो कुराको बारेमा हामीले खास गरी के हुन्छ रिलेटिभ भेलोसिटीमा कुरा गर्ने हो त अब हामी यसलाई रिलेटिभ भेलोसिटीको टर्ममा कुरा गऱ्यौँ भने के हुन्छ भन्दाखेरि यो भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी गऱ्यो भने यसको फर्मुला हुन्छ भेलोसिटी अफ ए माइनस भेलोसिटी अफ बी यो त भेक्टर क्वान्टिटी हुन्छ यो यसरी डिरेक्सन दिउँ हामी यसरी हामी लेख्ने रहेछौँ ठिक छ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी भनौँ भने हामी यसरी त्यसलाई एक्सप्रेसन गर्छौँ ठिक छ त अब यहाँनिर मानौँ न यो ए को भ्यालोसिटी यो फाइभ मिटर पर सेकेन्ड थियो बीको भेलिसिटी थ्री मिटर पर सेकेन्ड थियो भने अब भेलिसिटी अफ ए विथ रेस्पेक्ट टु बी कति हुने रहेछ ए को कति छ फाइभ मिटर पर सेकेन्ड भनेपछि यो फाइभ त्यस पछाडि बीको कति छ थ्री भनेपछि यो टु मिटर पर सेकेन्ड आउने रहेछ कि भेलिसिटी अफ ए विथ रेस्पेक्ट टु बी उनीहरूको बिचको रेस्पेक्टको कुरा गर्न खोजेको क्या हामीले जस्तो यसको लागि एउटा बेस्ट एक्जाम्पल के हुन्छ भन्दाखेरि जस्तो मान न एउटा गुडिरहेको कार छ होइन त्यो कारभित्र के छ भन्दाखेरि एउटा ड्राइभर छ एउटा प्यासेन्जर छ होइन पेसेन्जरमा हामी कोही छौँ ठिक छ एकजना बाहिर बसिरहेको छ अब यहाँ के हुन्छ भन्दाखेरि त्यो कारको रे कार, रह, कार, कार, कार त गुडिरहेको छ नि बाहिर बसेको मान्छेले के गर्छ भन्दाखेरि त्यो कारको भेलोसिटीलाई देख्छ इट इज मुभिङ तर के हुन्छ भन्दाखेरि त्यो इन्साइड द कार हुने मान्छे जुन छ उसले के गर्छ भन्दाखेरि उसको ड्राइभरको भेलोसिटी उसको रेस्पेक्टमा त के हुन्छ त्यो बेलामा मुभ मुभ भएकै पाउँदैन उनीहरू किनकि उनीहरू दुइटै एउटै भेलोसिटीले मुभ गरेको छ नि त होइन त्यस्तो खालको प्रब्लम्सहरूको कुराहरू यसमा अनि मेन रेन प्रब्लम रिभर बोट प्रब्लम होइन टाइपको भेरियस प्रब्लमहरूको बारेमा हामी यो रिलेटिभ भेलोसिटीमा कुरा गर्छौँ ठिक छ त अहिले के गरौँ भन्दाखेरि यसको बेसिक फर्मुला यो हुन्छ होइन भी के अरे भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी भनेर सोध्यो भने भिए माइनस भिबी यसरी हामी एक्सप्रेसन गर्छौँ त्यस्तै गरिकन यो रिलेटिभ भेलोसिटीलाई यो त वान डाइमेन्सनको केसमा एकदमै सिम्पल हुन्छ टु डाइमेन्सनमा पनि हामी गर्छौँ यसको रिलेटिभ भेलोसिटीको प्रब्लमहरू मेनली टु डाइमेन्सनमा पनि हेर्छौँ त त्यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि कुरा अलिकति फरक पर्छ जस्तो एउटा इक्जाम्पल हेरौँ एउटा अलिकति बुझौँ यसलाई बुझ्ने प्रयास गरौँ यस्तो मानौँ न यो भिए छ ठिक छ यो भेलिसिटी अफ ए छ त्यस पछाडि अर्को यसरी मैले माने यो भिपी छ ठिक छ अब यहीँ यिनीहरू बिचको एङ्गल यहाँ ठिटा छ यसरी त यसरी एङ्गल बनाएर गऱ्यो भने के गर्ने अब अब हामीले के गर्छौँ भन्दाखेरि भेलुसिटी अफ ए विथ रेस्पेक्ट टु बी लियो भने त के हुन्छ भिए माइनस भिबी हुन्छ होइन भिए माइनस भिभी भयो भने अब हामी यसलाई के गर्छौँ भन्दाखेरि हामीसँग भएको भेलिसिटी अफ भिबी त यो डिरेक्सनमा छ त यसको हामीलाई नेगेटिभ चाहियो भने के गर्ने त यसको नेगेटिभ चाहियो भने हामी के गर्छौँ भन्दाखेरि यसको डिरेक्सनलाई जस्ट अपोजिट गरिदिन्छौँ यो हुन्छ त भनेपछि अब अब यहाँ के आउने भयो भन्दाखेरि यो जुन यो भिएबी भनेको छ नि अब यो डिरेक्सन फलो गर्ने भयो क्या यस्तो खालको हुन्छ हामीसँग भिए भनेको यो डिरेक्सनमा छ यो माइनस भिबी भनेको यो डिरेक्सनमा छ यो भिए छ यो माइनस भिबी वास्तवमा यस्तो हुन्छ यो भिए यो प्लस माइनस भिबी यसरी लेखिन्छ के त के भयो भन्दाखेरि भिए भनेको यो भयो भिबी चाहिँ के भयो भन्दाखेरि माइनस भिबी चाहियो भिभीले हामीलाई काम दिएन माइनस भिबी गरेर यो डिरेक्सनमा आयो त यो दुइटा भेक्टरको के हुन्छ भन्दाखेरि रिजल्टेन्ट भनेको त अब यो यता यो यता छ भने यसको यो डिरेक्सनमा हुनसक्छ त भिएबीको डिरेक्सन के हुन्छ भन्दाखेरि यो डिरेक्सनमा हुन्छ र यसको यहाँ बिचको एङ्गल त वान अभियसली वान एट्टी माइनस थिटा भइहाल्छ होइन त यसको रिजल्टेन्ट हामी यसको म्याग्निच्युड निकाल्नु पऱ्यो भने यो त भेक्टर फर्ममा यसरी लेख्छौँ हामी त म्याग्निच्युड के हुन्छ भन्दाखेरि बिएबी इज इक्वल टु हामी त्यो फेरि ट्रेङ्गल ल नै लाग्छ होइन यो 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 के हुन्छ यो एउटा भेक्टर प्लस अर्को भेक्टर हो क्या ठिक छ एउटा भेक्टर प्लस अर्को भेक्टर हो ठिक छ यो नेगेटिभ अफ अनदर भेक्टर हो यसले केही पनि फरक पार्दैन जस्ट यसको फेरि फर्मुला हामीले एप्लाई गर्दाखेरि यसको वा कति आउँछ भन्दाखेरि त्यही नै हो भिए स्क्वायर प्लस भिबी स्क्वायर माइनस टु भिए भिबी कस टिटा त्यो ट्रेङ्गलमा हामीले हेरेको थियौँ नि त्यही नै हो त्यहाँ प्लस थियो होइन जस्ट यहाँ के हुन्छ भन्दाखेरि यो नेगेटिभ यसको कारणले गर्दाखेरि यहाँनिर माइनस आउँछ यति कुरा हो है त यहाँभन्दा धेरै डिटेलमा यसको नजाउँ एकदमै कन्फ्युजन हुन्छ त यसमा मैले के गरेँ भन्दाखेरि रिलेटिभ भेलोसिटीमा वान डाइमेन्सनको केसमा एकदमै सिम्पल हामी केही पनि गर्नु पर्दैन भिए कति छ भिभी कति छ यो फर्मुला यही नै हुन्छ होइन रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी भनौँ भने यो हुन्छ यसरी हामी निकाल्न सक्छौँ तर टु डाइमेन्सनमा दियो भने के गर्ने भन्दाखेरि टु डाइमेन्सनमा पनि कुरो त उही नै हो तर यहाँ एङ्गलको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि भेक्टर फर्ममा त्यही नै भइहाल्छ भिए माइनस भिभी अथवा त्यसलाई भिए प्लस मा माइनस भिभी लेख्न मिनि मिल्छ तर यसको म्याग्नेच्युड निकाल्दाखेरि चाहिँ के हुन्छ यो ट्रेङ्गल ल लाग्छ होइन यसरी हामी म्याग्नेच्युडलाई यो फर्ममा लेख्छौँ त अहिलेलाई यति कुरा जान्यो भने पनि धेरै नै हुन्छ है यो कुरा यति नै राखौँ यहाँभन्दा धेरै अहिले नजाउँ यो सिम्पल जानिन्छ एकचोटि हेऱ्यो भने यसको बारेमा मैले यहाँभन्दा धेरै कुरा गरिनँ अहिले है त ल अब यस पछाडि हामी के गर्छौँ भन्दाखेरि ग्राफको नेचरहरूको बारेमा कुरा गर्छौँ ठिक छ रिलेटिभ भेलोसिटीलाई यति नै राखौँ है त अहिले जस्ट के मात्रै सम्झिने भने नि भिए माइनस बिबी छ भने होइन रिलेटिभ भेलोसिटी अफ ए फर्मुला यति राखेँ याद गरे भइहाल्छ कि अहिलेलाई भिए माइनस बिबी ल बस बाँकी कुरा पछि गरौँला होइन रिलेटिभ यसलाई पढ्ने कसरी रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी यसमा के हुन्छ भन्दाखेरि भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए पनि हुन्छ जुन पनि अगाडि पछाडि कसरी सोधेको छ त्यो अनुसारले हुन्छ त यो यसलाई चाहिँ फेरि कसरी पढिन्छ भन्दाखेरि रिलेटिभ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए त यसलाई लेख्ने चलन कस्तो छ भिभी माइनस भिए यसरी जुन अगाडि छ त्यो अगाडि लेख्छु जुन पछाडि छ त्यो पछाडि लेख्छु बस यति हो ठिक छ अहिलेलाई हामीले यति बुझे पुग्छ ल अब त्यस पछाडि हामी केही ग्राफको नेचरको बारेमा कुरा गर्छौँ त ग्राफको नेचरको बारेमा कुरा गर्दाखेरि सबभन्दा सुरुमा हामी यो डिस्प्लेसमेन्ट र टाइमको ग्राफको बारेमा कुरा गर्छौँ त डिस्प्लेसमेन्ट टाइम ग्राफमा हामी यसरी प्लट गर्छौँ यो डिस्प्लेसमेन्ट यता यतापट्टि टाइम प्लट गऱ्यो भने र हामीले एउटा यस्तो लाइन पायो भने स्टेट लाइन पायो भने के हुन्छ त भन्दाखेरि यसको हामी स्लोप एउटा स्ट्रेट लाइनको स्लोप कति हुन्छ स्लोप के हुन्छ यहाँ निकाल्यो चाहे यहाँ निकाल्यो जहाँ निकाल्यो भने पनि स्ट्रेट लाइनको स्लोप त के हुन्छ त कन्स्ट्यान्ट हुन्छ यसको स्लोप जस्तो स्लोप भन्यो भने के हुन्छ त यहाँको एङ्गल ठिटा यो एङ्गल त्यही ठिटा हुन्छ होइन त यतापट्टि के हुन्छ भन्दाखेरि ठिटा थी? इज इक्कल टु टेन ठिटा इजुक्ल टु कति हुने भयो त स्लोप इज इक्कल टु के हुन्छ यस बाई टी आउने भयो त यो डिसप्लेसमेन्ट बाई टाइम भनेको त के हो त भेलोसिटी हो है त डिस्प्लेसमेन्ट बाई टाइम स्लोपले के दिने रहेछ भेलोसिटी दिने रहेछ त कन्सट्यान्ट स्लोप आयो भने कन्सट्यान्ट भेलोसिटी त्यसलाई के भन्छौँ हामी युनिफर्म भेलोसिटी भन्छौँ ठिक छ त के हुने रहेछ भन्दाखेरि टाइम ग्राफमा स्ट्रेट लाइनले के दिन्छ भन्दाखेरि त्यो त्यसको मोसन के छ त युनिफर्म मोसनमा छ अथवा युनिफर्म भेलोसिटी हुन्छ किन स्लोप कन्सट्यान्ट आयो स्लोप भनेको जुन टेन्टिटा हुन्छ त्यो जुनसुकै पोइन्टमा के हुने भयो कन्सट्यान्ट आउने भयो होइन स्लोप कन्सट्यान्ट आयो भने के हुन्छ त स्लोपले के दिन्छ त यस बाई टी अर्थात् भेलोसिटी दिन्छ त भेलोसिटी कन्सट्यान्ट दिने भयो त कन्सट्यान्ट भेलोसिटीलाई हामी के भन्छौँ युनिफर्म मोसनमा छ भन्छौँ ठिक छ त अब अर्को एउटा हेरौँ हामी यसमा यो यस टी छ तर अब हाम्रो यस्तो खालको मोसन दियो त यहाँ त के छ त स्लोप कन्सट्यान्ट छैन यहाँ त होइन स्लोप कन्सटेन्ट छैन त यहाँको स्लोप र यसरी त फरक पर्छ नि त यो यो स्लोप होइन यहाँको स्लोप त फरक परिरहेछ यहाँको स्लोप यो ठिटा यो ठिटा वान छ होला यो ठिटा टू होला यो ठिटा थ्री होला ठिटा भ्यारी हुने बित्तिकै टेन ठिटा त भ्यारी हुने भयो त भनेपछि टेन भ्या ठिटा भनेको स्लोप हो स्लोपले भेलोसिटी दिन्छ र भेलोसिटी डिफ्रेन्ट डिफ्रेन्ट भेलोसिटी आयो भनेपछि त्यसलाई हामी के भन्छौँ नन युनिफर्म भेलोसिटी यस्तो स्टेट लाइन आयो भने युनिफर्म युनिफर्म मोसन अथवा यसलाई भेलोसिटी हो किनभने यो डिस्प्लेसमेन्ट टाइम भएपछि भेलोसिटी दिन्छ त्यसलाई युनिफर्म भेलोसिटी भन्छौँ त के हुन्छ भन्दाखेरि यसरी कर्बमा आयो भने के हुन्छ भन्दाखेरि नन युनिफर्म हुन्छ युनिफर्म भेलोसिटी ठिक छ यो कुरा बुझ्नु पऱ्यो है त खास कुरा हो था स्टेट लाइन ले के हो भने हामीलाई थाहा छ नि स्ट्रेट लाइनले को स्लोप कन्सट्यान्ट हुन्छ त स्लोपले के दिन्छ भन्ने कुरा हो यहाँनिर डिसप्लेसमेन्ट टाइममा टाइम करमा स्लोपले भेलोसिटी दियो त कस्तो भेलोसिटी दियो कन्सट्यान्ट दियो त के भयो युनिफर्म भेलोसिटीमा छ होइन यहाँ के भयो स्लोप डिफ्रेन्ट आयो स्लोप डिफ्रेन्ट आइसकेपछि के हो स्लोप भनेकै भेलोसिटी हो भेलोसिटी डिफ्रेन्ट आयो त डिफ्रेन्ट भेलोसिटी आउनु भनेको के हो त नन युनिफर्म मोसन अथवा नन युनिफर्म भेलोसिटीमा अब्जेक्ट मुभ भएको छ भन्ने अर्थ लाग्छ यो भेलो यो डिसप्लेसमेन्ट टाइममा अब यसैमा भेलोसिटी टाइम गऱ्यो भने के हुन्छ यति कुरा छ यसमा अब भेलोसिटी टाइम गऱ्यो भेलोसिटी अब यो डिस्प्लेसमेन्ट नभएर यो भेलोसिटी भयो भेलोसिटी बाई टाइम त भेलोसिटी बाई यहाँनेरि स्लोप अब के हुने भयो भेलोसिटी बाई टाइम त भेलोसिटी बाई टाइमले त के दिन्छ त चेन्ज अफ भेलोसिटी भनेको त एक्सलेरेसन हो एक्सिलरेसन दियो अब कस्तो खालको एक्सिलिरेसन दियो भनौँ त यसले यो यो कर्बले यसमा के छ स्लोप फेरि के छ त स्ट्रेट लाइन स्लोप कन्सट्यान्ट स्लोपले के दियो भन्ने कुरा हो क्या स्लोपले के दियो भन्ने कुरा कसरी थाहा हुन्छ यहाँ भेलोसिटी टाइमको छ यहाँ डिसप्लेसमेन्ट टाइमको छ भेलोसिटी बाई टाइम छ भने एक्सिलिरेसन हुन्छ स्लोप कन्सट्यान्ट आउने बित्तिकै एक्सिलरेसन कन्सट्यान्ट आयो त यसलाई हामी के भन्छौँ भन्दाखेरि विथ द अब्जेक्ट इज मुभिङ विथ द कन्सट्यान्ट एक्सिलरेसन यो यो कस्तो ग्राफ नेचरको हुन्छ युनिफर्म एक्सिलरेसन अथवा यसलाई कन्सट्यान्ट अथवा हामी युनिफर्म एक्सिलरेसन भन्छौँ ठिक छ तर यहाँनिर फेरि के हुन्छ भन्दाखेरि त्यही सयमा अघि कुरा हुन्छ यसको स्लोपले एक्सिलरेसन दिन्छ त यसको स्लोप भ्यारी छ भनेपछि एक्सिलरेसन भ्यारी भयो त्यसलाई के भन्छौँ नन युनिफर्म एक्सिलरेसन है यति कुरा एक्सलेरेसन सिम्पल एकदम त अब यसमा यसमा हामीले कन्फ्युज हुनुपर्ने केही कारणै छैन जस्ट डिस्प्लेसमेन्ट बाई टाइम छ या या भेलोसिटी है यो या भेलोसिटी बाई टाइम ग्राफ छ त्यो मात्रै हेर्ने हामीले ठिक डिसप्लेसमेन्ट बाई टाइमले भेलोसिटी दिन्छ त्यो भेलोसिटी क छ या के भन्छ भेरिएबल छ नन युनिफर्म छ भन्ने कुरा चाहिँ त्यसको स्लोपले डिटरमाइन गर्छ स्लोप कन्सट्यान्ट छ मोसन कन्सट्यान्ट छ स्लोप भ्यारी छ मोसन भ्यारी छ त्यो चाहिँ भ्यलोसिटी टाइमलाई पनि डिसप्लेसमेन्ट टाइमलाई पनि लागु हुन्छ जस्ट स्लोप हेरेर हामी यसको ग्राफको नेचरको बारेमा कुरा गर्न सक्छौँ ठिक छ ल यो पनि कुरा यति नै हो अहिलेलाई है यसको पछि डिटेलमा हामी डिस् डिस्क्रिप्सन गर्नु नै छ अहिले हामीसँग यो ग्राफको बारेमा पनि भयो कुरा अब यस पछाडि हामी के गर्छौँ भन्दाखेरि यसको इक्वेसन अफ मोसनको थोरै कुरा गर्छौँ ए स्ट्रेट लाइन र ग्राभिटीको अन्डरमा के हुन्छ त हामीसँग इक्वेसन अफ मोसन के हुन्छ भन्दाखेरि एउटा भी इजुक्वल टु यु प्लस एटी हुन्छ अनि यसलाई म अलिकति यतापट्टि लेख्छु यो यतापट्टि लेख्छु यो भी इजल टु यु प्लस एटी एउटा यस इजुक्वल टु युटी प्लस हाफ एटी स्क्वायर स्ट्रेट लाइनमा है त यो स्ट्रेट लाइनमा इक्वेसन अफ मोसन ठिक छ अर्को के हुन्छ भन्दाखेरि भी स्क्वायर इजकल टु यु स्क्वायर प्लस टु एएस ल यदि तिनवटा इक्वेसन हो हामीले मेन्ली हेर्ने भनेको त यो इक्वेसन्सहरूलाई यो युनिफर्मली एक्सिलरेटेड मोसनको बेलामा यो हुन्छ त यसलाई हामी ग्राभिटीको बेलामा हेर्छौँ त ग्राभिटी अन्डर द एक्सन अफ को के हुन्छ एलोङमा छ अथवा के हुन्छ भने अब्जेक्ट इज मोङ फलिङ डाउनवर्ड छ भने के हुन्छ डाउनवर्ड मोसनको लागि हामी के गर्छौँ भन्दाखेरि यो जी चाहिँ पोजिटिभ लिन्छौँ ठिक छ एक्सिलरेसन एक्सिलरेसन ड्यु टु ग्राभिटीको एलोङमा भयो भने होइन कुनै अब्जेक्टलाई मैले यसरी खसाल खसालिदिएँ भने यो एक्सिलरेसन ड्यु टु ग्राभिटी त्यसमा कति हुन्छ जी हुन्छ होइन त यो ठ्याक्कै यो इक्वेसनहरूलाई हामी भी इज इक्वल टु के गर्न सक्छौँ यु प्लस जिटी यो जीलाई पोजिटिभ राखिदिने हो त यस इज इक्वल टु कति हुन्छ युटी प्लस हाफ जिटी स्क्वायर त्यस्तै भी स्क्वायर इजकल टु यु स्क्वायर प्लस टु जी यहाँ यस भनेको यस नै राखे पनि हुन्छ या एच भनेको हाइट राखे पनि हुन्छ केही फरक पर्दैन कति हाइटबाट खस्यो यो खेरि डिस्टेन्सकै कुरा हो यो केही के फरक पर्दैन टु जी जस्ट एक्सलेरेसन के हुन्छ लाई पोजिटिभ जीले रिप्लेस गर्छ बस यति कुरा हो होइन कतिखेर डाउनवर्ड मोसनको बेलामा तर यही मोसनलाई अब हामीले अपवार्डमा लियौँ भने के गर्नुपर्छ अपवार्ड अथवा हामीले अब्जेक्टलाई मासतिर फ्याल्यौँ भनेको वी आर थ्रोइङ द अब्जेक्ट अगेन्स्ट द ग्राभिटी ग्राभिटीको अगेन्स्टमा हामी फ्याल्दैछौँ भनेपछि हामी के गर्छौँ वी सुड टेक जी एज नेगेटिभ होइन को डिरेक्सन यतापट्टि हुन्छ हामीले अब्जेक्टलाई मास्तिर फ्याल्यौँ त यो इक्वेसन्सहरू बी इज इक्वल टु यु माइनस जिटी त्यस्तै यस इज इक्वल टु युटी माइनस हाफ जिटी स्क्वायर त्यस्तै यो बी स्क्वायर इज इक्वल टु यु स्क्वायर माइनस टु जी यसरी यसको इक्वेसन्सहरू हामीले हेर्छौँ ठिक छ यिनीहरूको बारेमा हामी के भन्छ जोमेट्रिकल्ली जो यसको प्रुफ पनि गर्नुपर्छ ठिक छ त अब बेसिक इक्वेसन्सहरू चाहिँ यिनै हुन् ठिक छ अहिले हामी यति हेरौँ यसको अन्डर द इफेक्ट अफ ग्राभिटीमा कस्तो हुन्छ त्यो पनि हामीले हेरिहाल्यौँ ठिक छ ग्राभिटीमा यो हुन्छ पोजिटिभ डाउनवर्ड हामीले अब्जेक्टलाई यसरी तल खसालेको हो या अब्जेक्टलाई हामीले मासतिर फ्यालेको हो त्यो अनुसार यसको सिचुएसन यो इक्वेसनको सिचुएसन फरक पर्छ ठिक छ त यो कुरा हाम्रो इक्वेसन सब मोसन अन्तर्गत आयो र आजको यस काइनमेटिक्स भन्ने च्याप्टरमा सबभन्दा इम्पोर्टेन्ट हामीले जान्नुपर्ने कुरा भनेको प्रोजेक्टाइल मोसनको छ अब त्यसको बारेमा हामी केही कुरा गर्छौँ ठिक छ लास्टमा छ प्रोजेक्टाइल मोसन त अब प्रोजेक्टाइल मोसनलाई खास गरी बेसिकल्ली हामी दुई किसिमको प्रोजेक्टाइल यहाँ पढ्छौँ कुनै पनि अब्जेक्टलाई हामीले मासतिर थ्रो गर्यो भने होइन फ्यालिदिउँ भने के हुन्छ अल्टिमेटली इट फल्स टु द ग्राउन्ड ग्राउन्डमै आउँछ होइन त्यसलाई हामी प्रोजेक्टायल मोसन भन्छौँ र त्यो प्रोजेक्टायल मोसनमध्ये हामी दुई किसिमको प्रोजेक्टायल मोसनको बारेमा कुरा गर्छौँ एउटा अब्लिक प्रोजेक्टायल भन्छौँ र त्यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि अथवा के भन् भन्छौँ भन्दाखेरि प्रोजेक्टायल फायर बाई मेकिङ एन एङ्गल ठिटा टु दिरिजेन्टल फ्रम द ग्राउन्ड ग्राउन्डमा बसेर होइन यसरी यो यो प्रोजेक्टाइल कस्तो हुन्छ भन्दाखेरि यो फुटबल खेले जस्तो हो क्या फुटबललाई लिएर हामीले त्यसलाई यसरी थ्रु कि खान्छौँ नि फुटबललाई होइन यसरी हामीले यसरी फ्याले जस्तो होइन यो चाहिँ अब्लिक प्रोजेक्टायल पनि भनिन्छ यसलाई अ प्रोजेक्टाइल हुज इज थ्रोन होइन बाई मेकिङ एन एङ्गल ठिटा फ्रम द होरिजेन्टल यसरी यो प्रोजेक्टायललाई विथ इनिसियल रेलोसिटी युले बाई मेकिङ एन एङ्गल ठिटा टु दिरिजेन्टल ठिक छ यो होरिजेन्टल प्लेनसँग एङ्गल छिटा बनाएर कुनै पनि अब्जेक्टलाई थ्रो गरेको बेलाको प्रोजेक्ट यो प्रोजेक्टाइलको इक्वेसन के हुन्छ यो एउटा कुरा गर्छौँ भने अर्को कुरा के हुन्छ भन्दाखेरि माथि होइन त्यो झ्यालमा बसेर हामी डुङ्गा खाल्छौँ नि अथवा कुनै सर्ट एन्ड हाइटबाट कुनै अब्जेक्टलाई थ्रो गर्दाखेरि त्यसको पाथको कुरा गर्छौँ ठिक छ त अहिले सबभन्दा सुरुमा यसको बारेमा कुरा गरौँ सरसर्ती त यसरी अब्जेक्टलाई हामीले थ्रो गर्यौँ भने के हुन्छ भन्दाखेरि यो जुन इनिसियल भ्यालिसिटी छ यसको दुइटा कम्पोनेन्ट हुन्छ ठिक छ त के हुन्छ भन्दाखेरि एउटा यो यु यक्स हुन्छ एलोङ दिस ओरिजेन्टल एक्सिस एन्ड अनदर इज एलोङ द भर्टिकल एक्सिस त यु कस ठिटामा ब्रेक गर्छौँ हामी ठिक छ यो यो कस ठिटा भयो भने यतापट्टि यो कम्पोनेन्ट के आउँछ त यो यु भयो भने बेसतिर त के हुन्छ त कस ठिटा आउँछ यतापट्टि के आउँछ यो युवाईजुकल टु यु साइन थिटा आउँछ इनिसियल भ्यालिसिटी ठिक छ अब यसमा प्रोजेक्टायलमा हामीले मेन्ली बुझ्नुपर्ने पोइन्ट छ एउटा त्यसको के हुन्छ भन्दाखेरि एक्स भनेको होरिजेन्टल एक्सिलरेसन जहिले पनि जिरो हुन्छ एन्ड प्रोजेक्टायल मोसन चाहे यो प्रोजेक्ट आयल होस् चाहे यो प्रोजेक्ट आयल होस् प्रोजेक्टायल मोसनमा के हुन्छ भन्दाखेरि होरिजेन्टल एक्सिलरेसन हुँदै हुँदैन तर यसमा के हुन्छ भन्दाखेरि भर्टिकल एक्सिलरेसन हुन्छ र त्यो भर्टिकल एक्सिलरेसन इज ड्यु टु द एक्सिलेरेसन ड्यु टु ग्राभिटी यो जीको कारणले हुन्छ ठिक छ यति कुरा हामीले बुझ्नुपर्छ त अब अब हामीले यो कुरालाई इक्वेसन अफ मोसनमा एप्लाई गऱ्यौँ भने हेरौँ त हामीसँग इक्वेसन कति छ यसल टु युटी प्लस हाफ एटी स्क्वायर त यसलाई यो सुरुमा एक्स एक्सएक्सिसतिरको कम्पोनेन्टमा हेऱ्यौँ भने कति हुन्छ एउटा पार्टिकुलर पोइन्ट के हुन्छ सर्टेन टाइम पिएक्स वाइमा होइन यसको पोजिसन हामीले लियौँ भने त्यसको के हुन्छ होला त एक्स कति कतिपरा गयो हामी एक्स गयो यक्स डिस्प्लेसमेन्ट यक्स गयो अब त्यस पछाडि यु यक्स राखौँ त्यस पछाडि यो एक्सिलरेसन पनि यक्सको डिरेक्सनमा राखौँ त युएक्स कति छ युकस छिटा त्यस पछाडि यसमा हामीले के गरेको छौँ अब्जेक्टलाई अघि यसरी मासतिर थ्रो गरेको हुनाले माइनस ए सरी यसमा त हामीले के हुन्छ ओरिजेन्टल एक्सिलेरेसन जुन एएक्स त जिरो छ यहाँ केही गर्नै परेन त यसमा के आउने हो भन्दाखेरि यो टी हो यो एउटा इक्वेसन यसरी आउँछ ल यो बुझिन्छ यो मैले के गरिरहेको छु यो प्रोजेक्टायलको केस हो यो यसमा म जस्ट इक्वेसन अफ ट्राजिटरीसम्म मात्रै गर्छु धेरै यहाँभन्दा म अहिले डेरिभेसन जाँदिनँ त यो याक्स इजिकल्टु यु कसिट आइन्टु टी किन आयो भन्ने खालको कुरा गर्न खोजेको हो त यो हो के हुन्छ भन्दाखेरि यसलाई थ्रो गरिसकेपछि केही समय पछाडि होइन एट एन इन्सटेन्ट अफ टाइम टी यसले यसको पोजिसन यक्स र वाइको कोअर्डिनेट के हुनसक्छ यक्स कतिर यक्स यति पर वाइ यति माथि भन्यो भने त यसको पोजिसन हामी पिएक्स वाइ लेख्छौँ नि त हो त्यो बेलामा यक्स चाहिँ कति छ त भन्दाखेरि यक्सतिरको भ्यालिसिटी यु कसिटा इन्टु लागेको टाइम टी गर्दाखेरि त्यो यक्सतिरको डिस्प्लेसमेन्ट आउँछ त्यस्तै गरी वाइतिरको डिस्प्लेसमेन्ट निकाल्नु पऱ्यो भने यसरी वाइ यसको ठाउँमा वाइतिर हामीले गऱ्यौँ भने यो यु यक्सको ठाउँमा अब युवाई हुन्छ त युवाई भनेको हामीसँग यु साइन साइन्टिटा छ होइन यो टी जस्ताको तस्तै अब यहाँ माइनस किन माइनस राखेँ भन्दाखेरि यो एक्सलेरेसन जुन छ जी जुन छ अब मैले नेगेटिभ लिन्छु त माइनस वान बाई टू किनभने अगेन्स्ट द ग्राभिटी मैले थ्रो गरेको छु जिटी स्क्वायर हुन्छ यो इक्वेसन टू भयो त अब यो फ्रम इक्वेसन वान र टू यो इक्वेसन वानबाट यो टीको भ्यालु जुन छ नि यक्स इज इक्वल यु कस सिटा इन्टु टीमा यो टीको भ्यालु कति आउँछ यक्स बाई यु कस छिटा आउँछ त्यसलाई एरेन्ज गर्यो भने यु कस छिटा इजुक्वल टु टी हुन्छ र यो टीको भेल्युलाई यहाँ लगेर सब्टिच्युट गर्यो भने एउटा इक्वेसन आउँछ यसलाई गरेर हेर्नुपर्छ पछि हामीले त सिम्पली म अहिले एउटा त्यो इक्वेसन मात्रै लेख्छु यो म सिम्पली फाइनल कन्क्लुजन गरेँ है त खास के गरेको भन्दाखेरि यो यो इक्वेसनमा भएको टीको भेल्यु भनेको जुन हुन्छ यक्स इजुक्ल टु कस थिटा इन्टु टीमा टीको भेल्यु कति हुन्छ त भन्दाखेरि एक्स बाई यु कस थिटा हुन्छ यो भेल्युलाई लगेर यहाँनेरि राखो अथवा यहाँनेरि राख्ने हो दुइटामा भने यो इक्वेसन जुन आउँछ यो कति आउँछ भन्दाखेरि यसलाई सल्भ गर्यो भने यक्स टेन ठिटा होइन माइनस कति हुन्छ भन्दाखेरि यो यक्स स्क्वायर बाई टु यु स्क्वायर कस स्क्वायर ठिटा ठिक छ त यसमा के भयो भन्दाखेरि टी होइन टु यु त यसमा कति हुने भयो भन्दाखेरि यो यहाँ जी पनि हुन्छ जी बाई टु यु स्क्वायर कस स्क्वायर ठिटा र बाहिर यसरी एक्स स्क्वायर लेख्न मिल्छ यसलाई सल्भ गरेर हेऱ्यो भने पाइन्छ है त त्यो होइन अलिकति यहाँ कन्फ्युजन नहौँ सिम्पली मैले के गरेको भन्दाखेरि यो दुईवटा इक्वेसनलाई मर्ज गरेको हो र यो एउटा इक्वेसन पाइन्छ मैले यो डाइरेक्ट लेखेँ अहिले ठिक छ पछि हामी क्यालकुलेसन गर्दा त थाहा था भइहाल्छ हामीलाई जस्ट के गरेको हो यसबाट आएको टीको भेल्युलाई यहाँ लगेर एकचोटि क्यालकुलेसन गरेको हो त एक्स ट्वेन्टीटा माइनस जीवाई टू यु स्क्वायर कस स्क्वायर थिटा इन्टु एक्स स्क्वायर एक आउँछ यो भनेको के हुन्छ भन्दाखेरि यो प्याराबोलाको इक्वेसन हुन्छ सो द्याट यो जुन प्रोजेक्टाइलको पाथ जुन छ नि यो ट्रेजिटरी भन्छ त्यसले फलो गर्ने पाथलाई त्यो प्याराबोलिक इन नेचर हुन्छ इन नेचर ठिक छ यति कुरा गरौँ धेरै कुरा नगरौँ फेरि एकदमै लेन्दी भइहाल्छ सुरुमै हामीले अहिले पढेकै छैनौँ होइन अन्त फेरि डिटेलमा गयो भने अलिकति गाह्रो होला सिम्पली मैले के गरेँ भन्दाखेरि पोजिसन एक्स र वाइको पोजिसन निकाल्न सकिन्छ किनभने हामीलाई एसिजिकल टु युटी प्लस हाफएटी स्क्वायर फर्मुला छ त्यसमै यक्सतिरको कोर्डिनेट एकचोटि राखेर यो गऱ्यो वाइतिरको भेल्यु सबै वाइ राख्दाखेरि यो भेल्यु आयो यो दुइटालाई कम्बाइन गर्दा यो इक्वेसन आयो र यो इक्वेसन प्याराबोलाको इक्वेसन हो जसको प्याराबोलिक को इक्वेसन आयो भनेपछि त यसले दिने जुन ट्रेजेटरी छ पाथ छ प्याराबोलिक इन नेचर हुन्छ भनेर हामी प्रुफ गर्नुपर्छ है त ल अहिले यति नै गरौँ यसमा यो हेरेर गरौँ तर लास्ट अब एउटा हामी भर्टिकल प्रोजेक्टाइलको बारेमा थोरै त्यसको पनि अलिकति कन्सेप्ट हेरिहालौँ भर्टिकल भयो भने चाहिँ फेरि के हुन्छ भन्दाखेरि यसरी माथिबाट थ्रो गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि हामी यसरी हेर्छौँ माथिबाट हामीले के हुन्छ भन्दाखेरि यो युएक्स इजल टु यु भ्यालोसिटीले यसरी राखेको है यसलाई यसरी राखेर यसरी थ्रो गरेको बेलामा यु इनिसियल ओरिजेन्टल कम्पोनेन्ट भनेको यतापट्टिको कम्पोनेन्ट यु भयो तर इनिसियल थुरुमा थ्रो गर्ने बेलामा के हुन्छ भर्टिकल कम्पोनेन्ट हुँदैन त्यसमा यो युवाई इजुकल टु जिरो हुन्छ के ठिक छ तर के हुन्छ जब हामीले थ्रो गरेर यो हाम्रो यो सर्फेसबाट मैले यसलाई थ्रो गरेँ भने यसले छोड्छ नि त यो छोडेर गइसकेपछि चाहिँ के हुन्छ यतापट्टिको कम्पोनेन्ट फेरि यसले ग्राभिटीको कारणले गेन गर्न थाल्छ र त्यो अब्जेक्ट चाहिँ के हुन्छ अल्टिमेटली ग्राउन्डमा खस्छ त्यो कन्सेप्ट हुन्छ त सिम्पली यसमा हामीहरू त यो के रहेछ यो अब यसलाई हामीले फेरि यसरी नै लायौँ भने के हुन्छ आफ्टर एट एट इन्स्ट्यान्ट यो पी मा यसको पोजिसन हेर्ने हो भने अब यक्स इजिकल टु कति हुन्छ त भन्दाखेरि फेरि युएक्सटी प्लस होइन हाफ एएक्स टी स्क्वायर गर्दाखेरि युएक्स कति छ यु छ त यो कति हुने भयो यु इन्टु टी यतापट्टिको होरिजन यो एएक्स त जहिले पनि जिरो हुन्छ भनेको छौँ प्रोजेक्टमा पढ्दाखेरि यो एएक्स इजिकल टु जिरो र एवाई इजिकल टु जी प्लस माइनस यो चाहिँ सुरुमै राख्नु ठिक छ ओरिजेन्टल एक्सिलेरेसन जिरो हुन्छ भर्टिकल एक्सिलेरेसन इज ड्यु टू एक्सिलेरसन ड्यु टू ग्राभिटी हुन्छ प्रोजेक्टायलमा भनेर यो चाहिँ याद गर्नु ठिक त अब यसमा यो इक्वेसन वान भइहाल्यो यक्स इज इक्वल टु युटी त अब वाइको टर्ममा निकाल्नु पऱ्यो भने हामी के गर्छौँ त यहाँ वाइ इज इक्वल टु एक्सको ठाउँमा वाइ युको ठाउँमा युवाई इन्टु टी प्लस हाफ यो एक्सको ठाउँमा एवाई इन्टु टी स्क्वायर त अब वाइ हेरौँ त युवाई कति छ जिरो त यहाँ के हुने भयो यो जिरो प्लस हाफ अब अहिले त जी के हुन्छ माथिबाट अब्जेक्ट खसिरहेको छ जी, जी पोजिटिभ लिन्छौँ हाफ जस्ताको तस्तै एवाई भनेको ठाउँमा के हुन्छ जी राख्छौँ अहिले पोजिटिभ टी स्क्वायर छँदैछ त यो इक्वेसनमा अब यो इक्वेसनबाट आएको टीको भेल्युलाई हेर्नु त यहाँ कति आउँछ टीको भेल्यु एक्स बाई यु आउँछ नि हो यो भेल्युलाई यहाँ लगेर सब्टिच्युट गरिदियो भने के हुन्छ त भन्दाखेरि हेर्नु त वाइ इज इगल टू के आउने भयो हाफ जस्ताको तस्तै छँदैछ जी जस्ताको तस्तै छँदैछ टी स्क्वायर टीको स्क्वायरको ठाउँमा यो एक्स स्क्वायर बाई यु स्क्वायर आउने भयो हो यो पनि के हुन्छ भन्दाखेरि प्याराबोलाको इक्वेसन हुन्छ र त्यस कारणले हामीले के भन्न सक्यौँ भन्दाखेरि दिस इज द ट्रेजेटरी इन के हुन्छ भन्दाखेरि भर्टिकल प्रोजेक्टाइल एन्ड दिस इज अल्सो द इक्वेसन अफ प्याराबोला सो द पाथ ट्राभल बाई द प्रोजेक्टाइल इज प्याराबोलिक इन नेचर यति हो कन्क्लुजन यति हो यसमा होइन काइनमेटिक्समा हामीले यति कुरालाई चाहिँ राम्रोसँग बुझ्न सक्यौँ भने र त्यस पछाडि अब यसभित्र अलिकति डेरिभेसनको थोरै कुराहरू छ तर मेन कन्सेप्ट यति जानेपछि त अरू डेरिभेसन हामीलाई केही जस्तो लाग्दैन दे, लाग्दैन ठिक छ यो पोजिसनको कुरा एउटा मैले अलिकति एक्स्ट्रा थोरै टाइम दिएर एक्सप्लेनेसन गरेँ यो इम्पोर्टेन्ट भएर मैले गरेको हो गाह्रो केही पनि छैन सिम्पल यो फर्मुलामा एक्सतिरको के हुन्छ वाइतिरको के हुन्छ होइन त्यो सब्टिच्युट गरेर त्यो राखेर भ्यालु पुट गरेर वी गेट द एन्सर एन्ड दिस इक्वेसन इज द इक्वेसन अफ प्याराबोला सो द ट्राजेटरी इन प्रोजेक्टायल मोसन इज प्याराबोलिक इन नेचर चाहे त्यो अब्लिक होस् चाहे त्यो भर्टिकल प्रोजेक्टायल मोसन होस् दुइटै सबैमा के हुन्छ भन्दाखेरि ए नेचर फलो गर्छ ल अहिलेलाई काइनमेटिक्स यति नै हो पछि यसको बारेमा अरू हामी डिस्कसन गर्छौँ थ्याङ्क यू